भाई हामी खास चाहिँ धेरै बुझ्दैनौ हैन अरु कुरा तपाई हामीले भोलि पछि गरे पनि हुन्छ एउटा के विवरण हुन्छ बहिनी आफ्नो मेरो आफ्नो बहिनी दुई भाइ गर्छ कोही त बहिनी घर एक दिन त प्रे हुँ गाउँ भन्नु एक दिन कसो भन्दा जाना दिनमा बेलुका साँझ पुगेछ ह्याड उसमा गयो त्यही चोकमा झर्नु भयो चोकमा यस्तो भयो सर कसो जमिनदार भन्दोरहेछ जमिनदारलाई अब उहाँ चाहिँ अब जस्तो कि कुन ठाउँमा रहे त्यो पहिलो बाटो भन्नु न उहाँ बसेको मर्सी भन्ने गाउँ हो एउटा सहजपुरको मर्सी एउटा तिन नम्बर वडा बस्नुहुन्छ मर्सी चाहिँ तिन नम्बर वडा पर्दोरहेछ उसमा उहाँले चाहिँ जमिनदारको घरमा अब उहाँले नै उहाँको दयाले उहाँले एउटा घर चाहिँ एउटा घर सानो घर बनाइदिएको बनाएर उहाँलाई चाहिँ अलग्गै राखिदिएको उहाँलाई चाहिँ चामल नुन थियो सबै उहाँले नै पुऱ्याइदिनु हुनुहुन्छ उहाँहरूको मार्फतले उहाँ चाहिँ बाँच्नुभएको अब उहाँले काम चाहिँ खासै केही पकाएर खाने आफै गर्नुभएको आफै पकाएर खाने नसके खण्डमा बाहिरको मान्छेले सहयोग गरिने उहाँ चाहिँ विशेष गरेर माछामा भुल्नु भएको छ उहाँ खोला नजिक रहेछ एउटा माछा चाहिँ उहाँको त्यहाँको युवा पङ्क्तिहरूमा उहाँहरूले चाहिँ रक्सी ल्याइदिने सिगरेट ल्याइदिने उहाँ राति 9-10 बजे पनि गएर माछा मारेर ल्याइदिन्थ्यो अरे कि केटावालाई त्यसो भन्नुहुन्छ त्यहाँ उहाँले माइला भाइ हो घरको माइला छोरा हजुरको को भन्नुहुन्छ मेरो माइला बुवा हजुर आफै गएर लिएर आउनुभयो म आफै म र बहिनी गएर लिएर आयो हजुरको नाम के आमा हुन्छ अब क्रिया यत्रो ठुलो छ त मेरो लस्कर छ यसो यत्रो लस्करमा मैले चाहिँ बिस्तारै अब लाउनुको सबै निसन्तान नै थिएँ साइले गुवा पनि निसन्तान हुनु जेठा त बिर्सनु जेठा बित्ने बेलामा उहाँले चाहिँ भर टाटोमा आउँदाखेरि आफ्नो छामाको छामा छ कि छैन भनेर सोध्नुभयो कि छामा भनेको जस्तो पोबहादुर ठगालीको त्यो माया सूर्य र माइला त्यो दुईवटा हजुर सूर्य छामा उनको छामाको छोरा हो गुरुङहरू थामदारामा बस्छन् भनेर त्यो हामीलाई पत्ता लगाउनु पनि गाह्रो भएन त्यो नभए त्यसपछि हामी त्यहाँको विष्णु गुरुङ देवबहादुर गरी हाम्रो नवराज सर विष्णु कुमार ढोका हाम्रो राजाराम गुरुङ कवीर सर लगायतलाई रेडक्रसको सञ्जालमा एकदम ठालो कुरा भइसकेपछि परिवारसँग पत्ता भनौँ न कि गरेर आउनु भएन आज पनि मैले फोनमा कुरा गरेँ होइन म सबभन्दा श्रेय चाहिँ त्यो मान्छेलाई दिनुपर्छ उसले हजुर उहाँ मान्छेले चाहिँ के भन्नुभयो भने म कोरिया बसेर आएको भनेर भन्नुभयो आज पनि मैले कुरा गरेँ उहाँसँग त्यहाँ त्यो मान्छेलाई उहाँलाई धन्यवाद दिँदै हामी धेरै कसरी धन्यवाद दिउँला त्यसपछि अब साथी एउटा क्वेसन सोधेर यस्तो गरेँ अनि पछि फेरि फोनमा भन्नुभयो सर मैले यहाँ आइसकेपछि पनि हाम्रो शरीरको हाउभाउ बोली वचन सबै कुराहरू हाम्रो चाहिँ पुरा सोच्ने कुराहरू पनि गरेर आज पत्ता लगाएर वास्तवमा उहाँको गइसकेपछि मिल्यो यसपछि यो मान्छे त अब मैले होइन भन्नै मिल्दैन म चाहिँ गएर चेक गर्छु चेक गरेर मात्रै अब आफ्नो भने मात्रै उठा ल्याउने हो नभए त फेरि बाहिर मान्छे लिएर किन बेकार फेरि यहाँ उहाँ बसेथ्यो पछाडि किन फेरि अप्ठ्यारो पार्ने भनेर नि मैले फेरि अब दिपर घरसँगले पनि अब ल्याइदिनु लाउने र पुलिससँग भन्नुभयो कि ल्याउन त लाउने म आफै जान्छु मैले भनेर कि पहिले त्यही भएर मैले उहाँलाई चेक गरेर उहाँ गइसकेपछि उहाँले तिनवटा चारवटा व्यक्तिको नाम सम्झिनु भयो म जानको दिनमा त्यस पछाडि फेरि त्यो बेलुका बसियो उहाँसँग बसिसकेपछि उहाँले चाहिँ एउटा साथी चाहिँ एउटा बौलापुरा हजुरले कुना बाजेको बुवा कि उहाँको उहाँलाई सम्झिनु भयो कि उहाँले मेरो चाहिँ बारीमा बाख्रा के अरे गोरु चराएर उसलाई चाहिँ मामाले के अरे मुटु हालेर बाग्लु गरेर ठुलेको भन्नुभयो कि उहाँले त्यहाँ अम्चुरको बुट्टा थियो अम्चुर बुट्टा ढलाइसी के गरेस् भनेर सोध्नुभयो कि अनि गएर अझ पहिलो चाहिँ उहाँलाई चासो के रहेछ भन्दाखेरि उहाँहरूको चाहिँ बाजे बोजे बितिसकेपछि
उहाँ चाहिँ खेत बेचेको रहेछ, खेत फर्काइ फर्काइदिनुहोस् बाबु भनेर सोध्नुभयो कि मलाई। अब खेत चाहिँ फर्काइ फर्काइ मैले दिएर दिएर आएको भने त्यसो भने झन् अब उहाँले खेत दिएको भनेर मलाई चाहिँ बाबा आमाले भन्नुभयो। झन् उहाँलाई त्यो यसको चिसोले पनि घर आउनु मन लागेन कि जस्तो लाग्यो फेरि मलाई देख्ने बित्तिकै त्यो पनि गर्नुभयो पैसा सँगै नगरिकन सँगै गर्ने ठाउँै भएन कि मलाई, मेरो मान्छे होइन सँगै गर्ने अवस्थै भएन। अब उहाँलाई अब भोलि बिहान जाने हो भनेपछि यसरी नागरिकता कहाँ छ अब अरू के छ भनेर सोधेपछि नभए नागरिकता हेरेँ, नागरिकता बिपी साइड पोलिदो रहेछ। उहाँ सरले के भन्नुभयो, यो त यो चाहिँ अहिले अनलाइन सिस्टम छ, यहाँ बसेर कागज गराएछ, बसेर कागज गराएपछि अब हुँ मिलाउनु निकाल्न मिल्छ भनिदिनु पऱ्यो। त्यसो भनेपछि हिँड मिल्ला भन्ने सोचले म यो हामीले यसो गर्छ जानकारी मात्रै, अस्ति थोरै मात्रै पैसा भने जस्तो 10,000 रुपियाँ दिएको थियौँ थोरै नभन्दा होइन, अब हजुरलाई आज आज त्यति अनुकूल नहोला एक दुई दिन विगत 2031 सालदेखि हराउनु भएका जङ्गबहादुर भनिने गङ्गबहादुर गुरुङलाई हामीले ल्याउने क्रममा म्याग्दीदेखि दुईजना जानेर म्याग्दीदेखि कैलालीको सहजपुरसम्म र सहजपुरदेखि म्याग्दीसम्मको सम्पूर्ण खर्च रेड क्रस फेमिली बेहोर्ने गरी उहाँहरूलाई म्यानेज गरेर पठायौँ। त्यसको कारण तर कारण के भने अझ फेमिलीले अझ उहाँहरूलाई कन्फर्मेसन गरोस्, अझ राम्रोसँग चिनोस् र लिएर आओस् भन्ने हिसाबले हामीले उहाँहरूलाई पठायौँ। नभए रेडक्रस मार्फत पनि हामीले ल्याउन सक्थ्यौँ, तर यदि हुँदा हुँदै पनि रेडक्रस कैलालीले हामीलाई चाहिँ यो रेडक्रसले विभिन्न मानवीय सेवाका कामहरू गर्छ। त्यस अन्तर्गत यो ट्रेसिङ सेवा भनेको विभिन्न कारणवश बेपत्ता भएका नागरिकहरूको खोज खबर गर्ने र तिनीहरूको पारिवारिक सम्पर्क तथा पारिवारिक पुनर्मिलन गराउने काम पनि गर्छ। तर यो एकदमै विरलै मात्रामा हुन्छ, एकदम कम हुन्छ, हराएका व्यक्तिहरू पाइने सम्भावना एकदमै न्यून हुन्छ। तर म्याग्दी रेडक्रसले अहिले एकजना हराएका व्यक्ति पत्ता लगाएको छ। 2031 साल ठ्याक्कै एकिन मिति चाहिँ छैन, तर चाहन्छु 2031 सालमा 28 वर्षको उमेरमा हराएको सिङ्गा तत्कालीन सिङ्गा गाविस वडा नम्बर 4 गङ्गाबहादुर गुरुङ, जो अहिले कैलाली जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 3 मर्से भन्ने ठाउँमा बसोबास गर्थे, उनको उमेर झन्डै 75 वर्षको छ। र उनले जीवनको अन्तिम क्षणमा आफ्नै जन्मथलोमा जाने इच्छा तत्कालीन त्यहाँका मान्छेहरूलाई राखिसकेपछि र रेडक्रसकै सहयोगमा उनको जन्मथलो पत्ता लाग्यो र उनको परिवारका सदस्यहरू पनि पत्ता लाग्यो। उनका दाजुभाइका छोरा छोरीहरूसँग हामीले पुनर्सम्पर्क गरेर उहाँसँग सम्पर्क गरायौँ र आज उहाँसँग पुनर्मिलन गराउने कार्यक्रम गरेको छ। म्याग्दी रेडक्रसले निजा गुरुङलाई उहाँको परिवारहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हराएको व्यक्तिको नाम उनको ठेगानाको बारेमा थाहा भयो। त्यसपछि हामीले जस्तै अब सिङ्गा भनेपछि सिङ्गाको थामदारामा पनि गुरुङहरू बस्छन् भन्ने आङ्कलन गरेर थामदाराका केही अग्रज गुरुङहरू समाजसेवीहरूलाई सोधखोज गऱ्यौँ भने त्यो सोधखोज गर्दाखेरि त्यो गुरुङ हराएको गुरुङको जुन सम्भावित डेट र उहाँहरूले भने जस्तै त्यति बेला एकजना गुरुङ परिवारको एकजना सदस्य हराएको हो भने एकदमै यकिन भयो। यकिन भइसकेपछि उनको परिवारका अन्य सदस्यहरूलाई पनि हामीले भेटघाट गऱ्यौँ र उहाँहरूले पनि साँच्चै आफ्नो माइला बुवा चाहिँ हराएको हो भन्ने यकिन भइसकेपछि एक खालको सम्पर्कमा टेलिफोनमा मोबाइलमा कुराकानी चाहिँ भयो होइन, तर पनि उहाँहरूले यो आफ्नै सदस्य हो भनेर पत्ता लगाउन झन्डै 7-8 प्रश्नहरू तयार गर्नुभएको रहेछ। जस्तै अब यो गाउँदेखि वरिपरि कुन कुन गाउँहरू छ, नजिकै कुन खोला छ, तपाईँ हराउने बेला यो गाउँमा सबभन्दा अग्लो घर कसको थियो, सबैभन्दा धनी मान्छेहरू को थिए, तपाईँ कुन पृष्ठभूमिमा हराउनु भयो, अगाडि यावत 7-8 भन्दा पनि क्वेसन, जस्तै अब हाम्रो मामा घर कहाँ हो होइन, दिदीबहिनीको कहाँ कहाँ बिहाहरू थियो, नामहरू के थियो, सबै कुराहरू त्यो प्रश्नहरू सोद्धाखेरि पनि यो सामान्य दिमागले चाहिँ त्यो प्रश्न तयार गर्न सकिन्छ जस्तो लाग्दैन कि। त्यति धेरै तयारी गरेर प्रश्नहरू सोध्नु भएको रहेछ र झन्डै 1.5 घन्टादेखि 2 घन्टा टेलिफोनमा संवाद गरेर प्रश्न गरिसकेपछि निज गुरुङले
सबै प्रश्नको ठिक ठिक उत्तर दिइसक्नु भएपछि पक्कै पनि यो व्यक्ति चाहिँ हाम्रै परिवारको सदस्य हो भनेर खम्याउनु भयो र उहाँहरू लिन जाने खम्याउने व्यक्तिहरूको को हुनुहुन्छ त्यो शेरबहादुर गुरुङ भनेको उहाँको भाइको छोराको छोरा उहाँको बुवाले पनि राम्रोसँग चिन्नुहुनु रहेछ होइन किनकि अब उहाँ 3 वर्ष मात्र हुँदो रहेछ कान्छा भाइको जो हराउने व्यक्ति 28 वर्षमा हराउनु भएको उहाँको कान्छा भाइ 3 वर्षको हुँदो रहेछ हराउनु भयो त्यस कारण पनि राम्रोसँग नचिन्ने तर त्यो पत्ता लगाइसकेपछि पनि उहाँ लिन जाने कुरो भयो हामीले रेडपोस्टले ब्याकग्रेडको सम्बन्ध गऱ्यौँ अनि पहिला रेडपोस्टको पनि सहयोगमा हामीले लिन जाने कुरा गर्यौँ र त्यहाँ गइसकेपछि पनि त्यो शेरबहादुर गुरुङ जो उहाँको भाइको छोरा लिन जानु भएको थियो र विश्व गुरुङ भन्ने उहाँको बहिनी त्यहाँ उनीहरूले फेरि अर्को जस्तै अब त्यहाँ उनको शारीरिक हाउभाउ बोलीचाली होइन अनुहार लगायतको कुराहरू जो आफ्नो पुर्खासँग वा आफ्नो दाजुभाइसँग मिल्छ कि मिल्दैन भनेर त्यो पनि क्रस चेक गर्नुभएको रहेछ त्यो पनि मिलेपछि यो 100% हाम्रो परिवारको सदस्य हुनुहुन्छ भन्ने खम्याउनु भयो